हरेक दिन बढ्दो अपराधको तथ्याङ्कले शान्ति सुरक्षामा मात्रै जोखिम निम्त्याइरहेको छैन, राज्यलाई ठूलो आर्थिक भार समेत थपिँदैछ। एकातिर पीडितको न्यायका लागि दोषीलाई कानुनअनुसार सजायको दायरामा ल्याउनै पर्नेछ भने अर्कोतर्फ सजायको दायरामा ल्याइएकाहरूले देशका कारागार भरिएका छन्। देशैभर रहेका 74 कारागारमा 28,000 भन्दा बढी कैदीबन्दी छन्, जुन कारागारको क्षमताभन्दा झन्डै दोब्बर हो। काठमाडौँको केन्द्रीय कारागारको क्षमता 1600 मात्रै हो, तर त्यहाँ अहिले 3600 कैदीबन्दी राखिएको छ। सरकारले नुवाकोटमा 7,000 क्षमताको कारागार निर्माण सुरु गरेको करिब 10 वर्षपछि पहिलोपटक काठमाडौँबाट कैदीलाई सार्ने भएको छ। 7,000 क्षमताको कारागार बनाउने गुरु योजना भए पनि अहिले 1370 जनाका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको संरचना तयार भएपछि पहिलो चरणमा काठमाडौँबाट 300लाई लैजान लागि हो। केन्द्रीय कारागार सुन्धारा, ललितपुर स्थित नक्खु र दिल्ली बजार कारागारमा कैद सजाय भुक्तान गरिरहेकाहरूलाई स्थानान्तरणको तयारी भइरहेको कारागार व्यवस्था विभागले जनाएको छ। नुवाकोटमा बनाइएको कारागारमा कैदीबन्दीका लागि घरेलु उद्योग समेत सञ्चालन गरिनेछ। काठमाडौँ उपत्यका र आसपासका ओभरक्राउड भएका, जहाँ चाहिँ भौतिक संरचनाको कारणले गर्दाखेरि ओभरक्राउड भएका ठाउँहरूका कैदीबन्दीहरूलाई चाहिँ त्यहाँ हामीले लगत्तै स्थानान्तरणका लागि तत्तत् कारागारको कारागार प्रशासकहरूसँग पनि समन्वय गरिसकेका छौँ। र अब त्यहाँ पठाउँदाखेरि अगाडि तपाईँले उठाउनु भए जस्तो कोही ठेकिसकेका कैदीहरूलाई पठाउनु पर्यो, अब त्यो पूर्वपक्षका लागि थुनामा रहेकाहरूलाई अदालतले बोलाइराख्नु भएको कारणले गर्दाखेरि नुवाकोटबाट काठमाडौँ आउनु जान असहज पनि हुने भएको कारणले हामीले कैदीहरूलाई चाहिँ सिलेक्ट गरेर सकभर घर पाएक र भेटघाटमा पनि सुविधा हुने तरिकाले प्रथम चरणमा त्यसरी पठाउने योजना बनाएका छौँ, हामीले सिलेक्ट गरेका छौँ। अब केही समय पछाडि चाहिँ हामी स्थानान्तरण गर्छौँ। पछिल्लो समय केन्द्रीय कारागारभन्दा बाल सुधार गृहहरूमा सुरक्षा जोखिम बढेको छ। 18 वर्षभन्दा कम उमेरमा अपराधमा संलग्न भएकाहरू अहिले नाबालकको उमेर पुरा भएपछि पनि बाल सुधार गृहमै राखिएको छ। बाल सुधार गृहमा रहेका 1100 भन्दा बढी आरोपीमध्ये 500 जना उमेरले 18 वर्ष कटिसकेको छ, तर उनीहरूलाई नियमित कारागारमा स्थानान्तरण गर्ने कानुन छैन। कारागारमा रहेका कैदीबन्दीको संख्या अनुसार व्यवस्थापन गर्दै नलैजाने हो भने सुरक्षा जोखिम निम्ति नै प्रहरी प्रमुखले संसदीय समितिलाई सचेत गराइसक्नु भएको छ। यसलाई कम से कम 18 वर्षभन्दा माथि करिब 500 बन्दीहरू हुनुहुन्छ, उहाँहरूलाई नर्मल खालको कारागारमा स्थानान्तरण गर्ने व्यवस्था कानुनी निकाय दिन सक्यो भने यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। मैले यो कुरा फेरि पनि निवेदन गरेँ। अहिले देशभरका 11 कारागारमा सशस्त्र प्रहरी बलले सुरक्षा दिँदै आएको छ, तर सशस्त्रले कुन प्रकृतिका कैदीबन्दी राखिएको कारागारमा सुरक्षा दिने भन्ने स्पष्ट कानुनी व्यवस्था छैन। क्षमताभन्दा बढी कैदीबन्दी भएकाले पालो गरेर सुत्नुपर्ने अवस्था आएकाले कारागार ऐनले सुरक्षा र उनीहरूको मानवाधिकार दुवै स्पष्ट पार्नुपर्ने सशस्त्र प्रहरी बलको बुझाइ छ। त्यहाँ बस्ने स्वास्थ्य सुविधा उनीहरूलाई छैन, बस्ने ठाउँ चाहिँ पालो गरेर उनीहरू चाहिँ जसरी हाम्रो सिपाहीले ड्युटी गर्छ 6 घन्टा 7 घन्टा, त्यसै गरी त्यहाँको चाहिँ कारागारमा बस्ने मान्छेहरू खाटको पालो लिएर सुत्नुपर्ने हुन्छ उनीहरू, त्यसरी सुत्दाखेरि सुत्दै उनीहरू चाहिँ एउटा पालो हुन्छ। त्यो अवस्थामा भइसकेपछि उनीहरूको मनस्थिति मानसिक रूपमा पनि बिग्रिए जाने भए त्यसको परिणामस्वरूप त्यसको प्रतिक्रियास्वरूप चाहिँ सुरक्षालाई चुनौती हुन्छ, व्यवस्थित रूपमा गर्न सक्छौँ। र अनि सशस्त्र बल नेपालको हिसाबमा चाहिँ कारागार ऐनमा अहिले चाहिँ हामी व्यवस्था गर्न लागेको छौँ। हाम्रो चाहिँ स्पष्ट काम कर्तव्य तोकिएको छैन, त्यो काम कर्तव्य पनि यो कारागार ऐनमा तोकियो भने राम्रो हुन्छ। राज्यले दोषीलाई कानुनअनुसार कारवाहीको दायरामा ल्याउनु नै पर्छ। हरेक वर्ष 28,000 कैदीबन्दीकै लागि राज्यको 2 अर्बभन्दा बढी खर्च हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।